नमस्कार आदरणीय दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नवराज तानुक। यो हो टेलिभिजनको विशेष लाइभ। यो विशेष सन्दर्भमा हामी देशको समग्र राजनीतिक घटनाक्रमको बारेमा सही र सठिक विश्लेषण गर्ने प्रयास गर्दै आएका छौँ। विशेषतः पछिल्लो समय सत्ता गठबन्धनभित्र देखिएको यतिखेर चुनाव, विशेष गरी स्थानीय तहको निर्वाचनलाई लिएर मतमतान्तर या भनौँ सहमति खोज्ने प्रयास जारी छ। यस्तो विषम परिस्थितिमा सत्ता गठबन्धनले चाहिँ संविधान र निर्वाचन ऐन 2073 को जुन व्यवस्था गरिएको छ कि संविधान तह चुनाव गर्नुपर्ने एउटा अर्को परिस्थिति छ, किनभने स्थानीय तहको निर्वाचन या पदाधिकारीको समय सकिएको 6 महिना पछिसम्म या 6 महिनाभित्र चाहिँ निर्वाचन गरिसक्नुपर्ने छ। तर निर्वाचन ऐनले भने निर्वाचनको यो समय अवधि सकिनु 2 महिना पूर्व नै यो निर्वाचन गरिसक्नुपर्ने एक किसिमको परिस्थिति र मितिलाई प्रस्ताव गरेसँगै यतिखेर सत्ता गठबन्धन अब यथास्थितिमा चुनाव गर्ने या 6 महिना पर सारेर तिनै तहको निर्वाचनलाई एकै पटक गर्ने भन्ने विषयमा सकस भइरहेको अवस्थामा नेकपा एमाले भने यथास्थितिमा कुनै पनि बाहनालाई लिएर सत्ता गठबन्धनले चुनाव धकल्न मिल्दैन या टार्न मिल्दैन र टारेको खण्डमा हामी सडक सङ्घर्ष समेत गर्छौँ भन्ने हुङ्कार व्यक्त गरिरहँदा आज विशेष गरी यसै सन्दर्भमा सत्ता गठबन्धन, विशेष गरी अहिलेको सत्ता गठबन्धनले चाहिँ निर्वाचन ऐनलाई संशोधन गर्नुपर्ने बाध्यकारी परिस्थिति किन आयो र यस्तो परिस्थितिमा उहाँहरूले संविधानलाई जसरी व्याख्या गरिरहनु भएको छ यो व्याख्या गरिरहँदा यसले निम्त्याउन सक्ने सम्भावित सङ्कटहरू के हुन सक्छन् भन्ने विषयमा कुराकानी गर्दैछौँ। आजको यो विशेष सन्दर्भमा हामीसँग यिनै विषयमा कुराकानी गर्न नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका प्रभावशाली नेता एवं प्रतिनिधि सभाको मान्य सांसद हितबहादुर तामाङ हामीसँग हुनुहुन्छ। उहाँलाई म वेलकम गर्न चाहन्छु। नमस्ते हजुर, धन्यवाद। आराम हुन्छ मान्यज्यू? हजुर, आराम छ। अब कुरा गरौँ पछिल्लो राजनीतिक घटनाक्रम यहाँहरूले देखिरहनु भएको छ। सत्ता गठबन्धनभित्र यतिखेर चुनावलाई लिएर, विशेष त स्थानीय तहको निर्वाचनलाई लिएर सकस भइरहेको जस्तो देखिन्छ। यो सकस हुनुको पछाडिको कारण के? तपाईँहरू चुनावबाट भाग्न खोजेको हो कि चुनाव गर्न आलटाल गरेको हो कि चुनावबाट तपाईँहरू डराएको पो हो कि के हो रियालिटी कुरा मान्यज्यू? तपाईँले भनेको कुनै पनि कुरो होइन। यो चुनावदेखि डराएको पनि होइन, चुनावदेखि भाग्न खोजे पनि होइन र चुनावलाई आलटाल गरेर चाहिँ अब टार्न खोजे पनि होइन। मूल कुरो के हो भने नेपालको संविधानले स्थानीय तहको बारेमा, त्यसको स्थानीय तहको कार्यकाल कति हुने भन्ने कुरा पनि नेपालको संविधानमा प्रष्टसँग उल्लेख गरेका छ। स्थानीय तहका पदाधिकारीहरूको कार्यकाल कति हुने भन्ने कुरो पनि चाहिँ नेपालको संविधानमा प्रष्टसँग लेखिया छ। र त्यसरी लेखिएको के छ भने जस्तो नेपालको संविधानको धारा 215 को उपधारा 6 मा स्थानीय तहका पदाधिकारीहरूको कार्यकाल 5 वर्ष हुने भनेर भनिएको छ। नेपालको संविधानको धारा 225 मा स्थानीय तहको कार्यकाल 5 वर्ष हुनेछ भनिएको छ फेरि त्यहाँनिर है। जहाँबाट हेर्दाखेरि पनि नेपालको संविधानमा चाहे त्यो प्रतिनिधिहरूको कार्यकालको सवाललाई लिएर भनेको होस्, चाहे त्यो स्थानीय तहको सवाललाई लिएर भनेको होस्, प्रष्टसँग भनिएको छ कि 5 वर्ष त्यसको कार्यकाल हुनेछ भनेर भनिएको छ। र त्यति मात्रै भनिएको छैन, कार्यकाल पुरा भएको, चाहे त्यो प्रतिनिधि के अरे पदाधिकारीको कार्यकाल पुरा भएको भन्ने हिसाबले पनि र चाहिँ स्थानीय तहको कार्यकाल पुरा भएको 5 वर्ष पुरा भएको 6 महिनाभित्रमा अर्को निर्वाचन गरिसक्नुपर्ने छ भनेर भनिएको छ। भनिसकेपछि संविधानमै व्यवस्था भएको यो स्थानीय तह र स्थानीय चाहिँ अब स्थानीय तहका पदाधिकारीहरूको कार्यकाल सम्बन्धमा जसरी चाहिँ संविधानमा चाहिँ अब व्यवस्था गरिएको छ त्यो व्यवस्था अनुसार निर्वाचन जाने कुरामा अहिलेको गठबन्धनको चाहिँ कुनै पनि घटक त्यसबाट चाहिँ विचलित हुन खोजिरहेको छ। तपाईँहरू ऐनबाट डराएको हो? अहिले ऐनसँग डराएको? निर्वाचन ऐन, स्थानीय निर्वाचन ऐन 2073 सँग तपाईँहरू भाग्न खोजेको हो? अब यस निर्वाचन ऐनले के भन्छ भने कुनै पनि स्थानीय तहको समयावधि सकिनु पूर्व अर्थात् 5 वर्ष हुनु पूर्व 2 महिना पहिले नै नयाँ निर्वाचित पदाधिकारी आउनुपर्छ भनेर उहाँहरूले यसै मितिलाई, यसै प्रस्तावलाई आधार मान्दै निर्वाचन ऐनलाई प्रस्ताव गर्दै वैशाख 14 र 22 को एउटा मिति प्रस्ताव सरकारलाई गरेको देखिन्छ। निर्वाचन ऐनसँग गठबन्धन किन झस्केको? होइन, निर्वाचन ऐनसँग गठबन्धन झस्केको होइन। निर्वाचन ऐनलाई बरु जसरी चाहिँ अब यो जुन ढङ्गले बनाउनु पर्ने थियो त्यतिखेर निर्वाचन ऐन बनाउने सन्दर्भमा त्रुटि भएको रहेछ।
यो निर्वाचन आयोगले पनि त्यसको चाहिँ अब संविधानलाई पनि पढ्नु पर्थ्यो, निर्वाचन ऐनलाई पनि पढ्नु पर्थ्यो। यो दुवैलाई अध्ययन गरेपछि मात्रै उनले यो कार्यकालले यो निर्वाचनको चाहिँ अब तिथि घोषणा सम्बन्धमा चाहिँ सरकारसँग चाहिँ प्रस्ताव राख्नु पर्थ्यो, त्यो सम्बन्ध छलफल गर्नु पर्थ्यो। उनले चाहिँ के गरेछ भने निर्वाचन आयोगले चाहिँ मात्रै निर्वाचन ऐनलाई मात्रै पढेर नेपाल सरकारलाई चाहिँ यो निर्वाचन सम्बन्धी अब यो सेड्युल निर्धारण गर्नको लागि चाहिँ अब अनुरोध गरे रहेछ। यो कुरो चाहिँ हामीले पछि अध्ययन गर्दै गइसकेपछि, दलहरूले अध्ययन गर्दै गइसकेपछि यहाँनिर त्रुटि भएको रहेछ भन्ने कुरो अहिले देखियो। त्यसो भएको कारणले गर्दाखेरि पहिला हामीले बुझ्ने कुरो के हो भने ऐनमा टेकेर संविधान बनाएको त होइन, ऐन बनाउनु पर्थ्यो संविधानमा टेकेर। तर त्यतिखेर के कारणले त्यहाँनिर चाहिँ त्रुटि भयो, समस्या भयो, त्यो अलग कुरा भयो। अब चाहिँ बरु के भने अहिले यो छलफल हुँदै गर्दाखेरि संविधान र चाहिँ ऐनमा भएको बेमेलका कुराहरू, परस्परमा चाहिँ अन्तर्विरोधीपूर्ण चाहिँ कुराहरूलाई चाहिँ अब मिलाउनु पर्छ भन्ने निर्वाचन ऐनमै बाजिएको विषय आज चुनावबाट भाग्न खोज्यो, टार्न खोज्यो, अल्मल्याउन खोज्यो, झारो टार्न खोज्यो, छलकपट गर्न खोज्यो। एमालेको आरोप हिजो हेर्नुभयो नि तपाईँले। एमाले त्यो अब एउटा पक्षलाई मात्र चाहिँ अध्ययन गरेर उनले जबरजस्ती चाहिँ जनतालाई चाहिँ एउटा भ्रम दिने चाहिँ अब प्रयत्न गर्यो। होइन, कानुनविदहरूले पनि त्यही भनेको छ नि त। कानुनविदले त पछि भन्यो नि त। कानुनविदले के भन्यो भने हिजो नै तपाईँलाई थाहा छ, हिजो कानुनविदहरूले हाम्रो चाहिँ यो सत्ता गठबन्धनको चाहिँ अब यो अब संयन्त्रको बैठकमा उहाँहरू पनि चाहिँ उपस्थित भएर उहाँले के सल्लाह दिनुभयो भने यहाँ ऐनमा त्रुटि रहेछ, ऐन बन्ने संविधानमा टेकेर हो, संविधानसँग बाजिएका हदसम्म ऐनहरू स्वतः चाहिँ अब बदर हुनेछ भनेर त्यो संविधानमै चाहिँ व्याख्या भएर आएको कुरा पनि छ। त्यसो भएको कारणले गर्दाखेरि यो संविधान यो ऐन चाहिँ संविधान अनुकूल बनाउनको निमित्त संशोधन गर्नुपर्छ। संशोधन गर्नुहोस् तपाईँहरूले, कानुनै चाहिनु पर्ने। तपाईँहरूले आज स्थानीय तहलाई चाहिँ पङ्गु बनाउन खोजेको हो, अर्थात् तपाईहरुले आज भ्याकुम राख्न खोजेको, रिक्तता राख्न खोजेको। यो संविधानले त्यो परिकल्पना गर्छ जनप्रतिनिधि विहीन स्थानीय सरकार बनाउन मिल्छ। रिक्तता हुँदैन, कसरी हुँदैन? वैशाखमा चुनाव गरेर आएका शपथ खाएका मान्छेहरु, असारमा खाएकाहरुको भलै 2 नम्बर प्रदेशको असोजमा होला, असोज 5 गतेको हो है। अहिलेको अवस्था हेर्नु, वैशाखका जनप्रतिनिधिको 5 वर्ष सकेपछि उहाँहरुलाई काम चलाउ बनाउन खोजेको तपाईहरु होइन। के हो त? पहिलो कुरा त के हो भने नेपालको संविधानले पनि ऐनले पनि स्थानीय तहलाई स्थगित गर्ने या त्यसलाई चाहिँ अब भ्याकुम राख्ने सम्बन्धमा परिकल्पना गरेका छैन है। अर्को कुरो के हो भने नेपालको संविधानले प्रष्टसँग भनेको कुरा के छ भने संविधानसँग बाजिएका हदसम्मका चाहिँ अब ऐनका व्यवस्थाहरू सबै चाहिँ बदर हुनेछन्, त्यो मान्य हुने छैन, लागू हुने छैन पनि भनेर भनेको छ। अर्को कुरा के हो भने अब तपाईले जुन भन्नुभएको कुरा नि, त्यो भन्नुभएको कुरो खाली भयो। त्यो रिक्तता कतिखेर चाहिँ हुन्छ भन्नुहुन्छ भने 6 महिना पछाडि पनि चुनाव भएन भने स्थानीय तहको निर्वाचन सम्पन्न भएको 5 वर्ष पुगेर त्यसपछिको 6 महिनाभित्र पनि निर्वाचन भएन भनेदेखि चाहिँ अब सरकार चलाउने अब दलहरूले अथवा सरकारले चाहिँ कमजोरी गर्यो, त्यहाँनिर चाहिँ अब स्थानीय तहलाई चाहिँ अब भ्याकुम राख्न खोज्यो भन्ने किसिमको आरोप लगाउन सकिन्छ, पाइन्छ। होइन भने अहिले त कुन तिथिमा चुनाव गर्ने भन्ने कुरो नै त के अरे औपचारिक हिसाबले सार्वजनिक गरिया त छैन। त्यस विषयमा कानुनविदहरूसँग, संविधानविदहरूसँग र त्यहाँ राजनीतिक दलहरू र अनि चाहिँ अब सांसदहरूसँग छलफल गरेर त्यसलाई कानुनसँग नबाजी के अरे नेपालको मूल कानुन भनेको संविधान हो, संविधानसँग नबाजिने गरी के अरे ऐन पनि संशोधन गर्ने र त्यसले व्यवस्था गरेको चाहिँ समयावधिभित्रै स्थानीय तहको चुनाव पनि गर्ने। त्यसो गर्दाखेरि कहिलेलाई सम्भव होला, उचित होला भनेर त छलफलै भइरहेछ। त्यस कारणले चाहिँ यो भाग्न खोजेको अनि भ्याकुम राख्न खोजेको सहज विषय पनि यसलाई चाहिँ हामीले गाँठो पारिरहनु पर्ने हो र भने एउटा सामान्य विषयमा हेर्दा त यो त सहजै पुग्ने गाँठो होइन र भने चुनाव गर्नुपर्छ आज न या भोलि हामीले गर्नै पर्छ, समयमै हो भने पहिलो चरणको चुनाव अहिले नै हामीले वैशाखमा गर्दा चाहिँ के बिग्रियो त? 2टा मिति छ, एउटा मितिमा हामीले गरेर चाहिँ यो कन्टिन्युटी गर्दा के चाहिँ गाह्रो हो तपाईलाई? त्यसरी मात्र भनेर भएन नि त। संविधानले भनेको अवधि नपुगिकनै चुनाव गर्दाखेरि भोलि एउटा पक्षले चाहिँ हामीलाई चाहिँ पूर्ण कार्यकाल नै चाहिँ काम गर्न दिएन भनेर रिट हाल्यो भने के हुन्छ फेरि?
त्यो पनि त हेर्नु पर्यो नि त। त्यो क्षेत्रमा त्यही अनुसार गर्न मिल्दैन। यदि हो भने आज संविधानविदहरू हेर्नुहोस्, भीमार्जुन आचार्य हेर्नुहोस् लगायतका कयौँ के भन्नु, संविधान र ऐनलाई हेर्ने भने हामीले निर्वाचन समयमै अर्थात् स्थानीय तहको निर्वाचन अहिलेकै मितिमा हामीले गर्नुपर्छ, टार्न मिल्दैन, पर सार्न मिल्दैन। किन उहाँहरूले व्याख्या गरिरहनु भएको छ? पहिलो कुरो के भने अब भीमार्जुनजीले पनि, डाक्टर भीमार्जुनजीले पनि त्यसो भन्नुभएको मैले बुझेको छैन। उहाँले के भने ऐन, संविधान र ऐनले व्यवस्था गरे अनुसारको तोकिएको समयभित्र चुनाव हुनुपर्छ भन्ने कुरो इन जनरल त्यो सबैले भनेकै कुरा हुन्। उहाँले पनि त्यही भन्नुभएको छ। हिजो नै फेरि चाहिँ अब उहाँ सो सरकै अथवा उहाँभन्दा पनि चाहिँ अब औपचारिक हिसाबले वरिष्ठता चाहिँ अब हासिल गरेका वकिलहरूले पनि हिजो सल्लाह दिनुभएको छ। सल्लाह दिँदाखेरि पनि मैले अघि भने जस्तै यहाँ संविधान र चाहिँ अब ऐनमा केही चाहिँ अब अन्तर्विरोधीपूर्ण कुराहरू चाहिँ हेर्दैछन्। त्यसो भएको कारणले गर्दाखेरि उहाँहरूले पनि के भन्नुभएको छ त भन्दा चुनाव चाहिँ संविधान र ऐनले व्यवस्था गरे अनुसारै चाहिँ अब तोकिएको समयभित्र गर्नुपर्छ। तर अहिले नमिलेको कुराहरू चाहिँ मिलाउनको निमित्त दलहरूको तर्फबाट चाहिँ अब सके सर्वसहमतमा, नसके चाहिँ अब सत्ता गठबन्धन र अन्य चाहिँ अब बहुमत चाहिँ अब प्रतिनिधि सभाका सदस्यहरूले त्यसलाई संशोधन गरेर चुनाव तोक्नुपर्छ भनेर त भनेकै छ त। तर यो त्यसकारण कुरो के भने कुरो सरल छ। यहाँ कसैले पनि यो चुनावबाट भाग्न खोजेको, यसलाई चुनावलाई चाहिँ टार्न खोजेको र चुनाव गर्न नखोजेको भन्ने कुरो कुनै अलि हामी चाहिँ निष्पक्ष र स्वतन्त्र ढङ्गले चाहिँ कसैलाई पनि चाहिँ आँच नपुग्ने तरिकाले चाहिँ हामी चाहिँ अब जे हो त्यही कुरा चाहिँ भन्ने हो भने यहाँ कसैलाई आरोप लाउनु पर्ने अवस्था अहिले होइन। अब जस्तो अहिले मलाई एउटा कुरा भन्नुहोस् न, तपाईँहरूले यो संविधान या ऐन कानुन जे देखाएर भए पनि समग्रमा हेर्दाखेरि तपाईँहरूको राजनीतिलाई चाहिँ अलिकति ब्यालेन्स मिलाउन खोजेको जस्तो, आफू चाहिँ कसरी बेनिफिट हुन्छ अर्थात् आफू सुरक्षित हुन र आफ्नो पार्टी चाहिँ कसरी चाहिँ जितिन्छ भन्ने यो अङ्कगणितको खेल हो भन्छन् नि बाहिर मान्छेले। यो सही हो कि होइन? जस्तो अहिले तपाईँहरूले जस्तो यो संविधान र ऐन देखाए पनि भित्री रूपमा त उहाँहरूको इन्ट्रेस्ट के हो भने, तपाईँहरूको इन्ट्रेस्ट के देखिन्छ भने एमाले भन्दा हामी चाहिँ मजबुत हुनुपर्छ है, हामी सुरक्षित हुनुपर्छ है, हामी जित्नुपर्छ है। यो जित्नका निम्ति अलिकति पर सारेर अलिकति मजबुत भएर जाने हो कि भन्ने दाउपेच हो कि होइन? यो कति सत्य हो? होइन, यो चाहिँ यदि चाहिँ त्यसो गर्ने हो भने अहिले नै हो चुनाव गर्नुपर्ने बेला। कसरी? किन चुनाव गर्नुपर्ने बेला अहिले नै हो भने सबैले महाधिवेशन त गरेकै छन्। एमाले पनि गरेका छ, नेपाली काङ्ग्रेसले पनि गरेका छ, नेकपा माओवादी केन्द्रले पनि गरेका छ। यो कुरो त अब त्यो भनिरहनु परेन। र त्यसमा पनि कुरो के हो भने अहिले अब कसैले चाहिँ आफ्नो चुनावी चाहिँ अब चुनावी तयारीको चाहिँ अब निमित्त चाहिँ समय लम्ब्याउन खोजेको भनेर भन्ने हुँदेखि अहिले जस्तो नेकपा माओवादी केन्द्र कहिले पनि चाहिँ मजबुत छैन, व्यवस्थित छैन। किनभने नेकपा माओवादी केन्द्रले नै महाधिवेशन गर्ने सबै राजनीतिक दलहरूमध्ये सबैभन्दा व्यवस्थित ढङ्गले, इतिहासमै पहिलो पटक सबभन्दा व्यवस्थित ढङ्गले सदस्यता वितरण गर्ने, सेल कमिटीहरू बनाउने, सेल कमिटी भन्दा पछि चाहिँ टोल कमिटीहरू चाहिँ व्यवस्थित ढङ्गले चाहिँ अब सम्मेलन गरेर चाहिँ अब निर्माण गर्ने, अनि त्यसपछि वडा पालिका हुँदै प्रदेश सम्मेलनसम्म कसले गर्यो भन्दाखेरि त्यो त नेकपा माओवादी केन्द्रले गरेका छ। नेकपा माओवादी केन्द्र यतिखेर चाहिँ फुटेको पनि छैन, यो भित्र चाहिँ कुनै विवाद पनि छैन, समस्या पनि छैन। अहिले जस्तो मजबुत र चाहिँ अब व्यवस्थित पार्टी माओवादी केन्द्रको कहिले पनि छैन, भोलि पनि हुने यही नै हो। बरु के भने अरूको त्यस्तो छैन अहिले है। अलिकति हेर्ने हो भने हामीले राम्रोसँग हेर्ने भनेदेखि सबभन्दा समस्या त अहिले केपी ओलीकै पार्टीमा छ, नेकपा एमालेमै छ समस्या। किनभने उहाँहरूले महाधिवेशन त गर्नुभयो, तर महाधिवेशन त्यति धेरै व्यवस्थित ढङ्गले गर्नु भएन है। विचारको सवालमा, सङ्गठनको सवालमा उहाँहरूले बहस गर्न सक्नु भएन। र चाहिँ अब सङ्गठनात्मक हिसाबले जसरी चाहिँ मिलाउनु पर्थ्यो त्यहाँ चाहिँ अब वरिष्ठ नेताहरूले जुन ढङ्गले चाहिँ अब त्यहाँ व्यवस्थापन गर्नुपर्थ्यो त्यो पनि गर्नु भएको छैन। दिनदिनै चाहिँ उहाँका चाहिँ मान्छेहरू चाहिँ अहिले उता नेपाल कम्युनिस्ट पार्टी एक समाजवादीतिर, कतिपय चाहिँ अब नेकपा माओवादी केन्द्रतिर, कतिपय त अझ भन्ने भने काङ्ग्रेसतिर पनि चाहिँ प्रवेश गर्ने चाहिँ अब लहर चाहिँ दिनदिनै चाहिँ अब बढिरहेको छ। त्यति मात्रै होइन, नेकपा एमाले भित्रका अहिलेका वरिष्ठ नेताहरूले नै अर्को पार्टी दर्ता गर्दै हुनुहुन्छ, पार्टी फोर्दै हुनुहुन्छ भन्ने पनि बाहिर चाहिँ हल्लामा आइरहेको छ है। त्यो सबै कोणबाट हेर्ने हो भनेदेखि त नेकपा माओवादी केन्द्रले अथवा यो अहिले सत्ता गठबन्धनको चाहिँ अब दलहरूले नाफा र घाटाको दृष्टिले यो कुरो चाहिँ यदि गर्दैछ भने सबभन्दा छिटो चाहिँ यही सत्ता गठबन्धनले चाहिँ चुनाव गर्नु पर्थ्यो अहिले। त्यो होइन,
त्यो होइन। तर बाहिर यो किन के भने प्रचार यो- यो- किन यो- तपाईँहरूलाई चाहिँ हेरिन्छ भने मान्यज्यू तामाङज्यू सबैभन्दा बढी अहिले घाटा यदि चुनाव भयो भने कसैलाई हुन्छ भने माओवादी र एकीकृत समाजवादी र जनता समाजवादी उपेन्द्र बाबुरामको पार्टीलाई। तसर्थ तपाईँहरू चाहिँ कुनै पनि कसरतमा चुनावलाई चाहिँ धकेल्ने अर्थात् टार्ने अर्थात् अहिले चुनाव हारिन्छ कि क्या हो, अलिकति असहज अवस्था छ कि क्या हो, किनभने कङ्ग्रेसले यदि भोलि गठबन्धनमा गइदिएन भने त हामीलाई त पत्ता साफ हुन्छ कि क्या हो, यो डर भएले हो कि भन्ने शङ्का पनि छ नि, के हो यो? होइन, त्यो दृष्टिले हेर्ने हो भने नि चुनाव यतिखेरै हो है। त्यो दृष्टिले हेर्ने हो भने नि, किनभने नि अहिले त सत्ता गठबन्धनमा त्यो गडबड त भएको छैन नि, समस्या त भएको छैन। चुनाव हार्ने डरले पो तपाईँहरू भाग्दै हुनुहुन्छ रे क्या? सत्ता गठबन्धन बीचमा त समस्या त भएको चुनाव छैन। हार्ने डरले आज चुनाव सार्दै हुनुहुन्छ भने सत्ता गठबन्धनको दलहरू त अहिले पनि नेकपा माओवादी केन्द्र मात्र होइन, नेपाली काङ्ग्रेस, नेपाल कम्युनिस्ट पार्टी एक समाजवादी र जसपा समेत त अहिले पनि चाहिँ हामी एक गठ भएरै अब एक ढिक्का भएरै हाम्रो यो गठबन्धनलाई कायम राखेरै होइन, गठबन्धनकै बिचमा चाहिँ हामीले चाहिँ अब साझा उम्मेदवार चाहिँ तय गरेरै स्थानीय तहदेखि प्रतिनिधि सभासम्मको चाहिँ निर्वाचन गर्ने भनेर त भनिराखेकै छ। अहिले नै त्यो भनिरहेको छ। अहिले चाहिँ त्यो सवालमा चाहिँ अब हाम्रो छलफल गर्न बाँकी छ, हामी त्यसरी जान सक्दैनौँ भनेर कुनै एउटा दलले चाहिँ त्यसो भनेको थियो भने चाहिँ भोलिसम्म जाँदाखेरि त नहुने पो हो कि भन्ने खालको चाहिँ हिसाबले चाहिँ बरु अहिले नै गर्नु पर्थ्यो नि। त्यसो भएको कारणले यो पनि होइन। जताबाट चाहिँ नाच्दाखेरि पनि जताबाट जुन खालको तर्क गरे पनि अहिले सत्ता गठबन्धनलाई यो छ, सत्ता गठबन्धनले अब आफ्नै मात्रै चाहिँ नाफाको हिसाबले सोच्ने हो भने चुनाव यतिखेरै हो गर्नुपर्ने होइन, किनकि मैले सबै भनिसकेँ। त्यो पनि होइन, डरायो भने किन होइन, भाग्न खोज्यो, डरायो, तपाईँहरूले आज चुनाव गर्न नचाहने पो हुनुभयो सुन्नुहोस् न, यो संविधान र कानुनलाई मान्ने कि नमान्ने भन्ने प्रश्न यतिखेर पनि त्यो बहसको विषय छ। हामी त चुनाव नगर्नुको पछाडिको कारण भने आज संविधान र ऐन नै हो त। त्यसो भए चुनाव नगर्ने कसले भनेको छ र? चुनाव नगर्ने पनि कारण सार्ने पनि कुरो होइन, ऐनमै व्यवस्था भएअनुसार गर्ने त भनेर भनेकै छ त। के अरे संविधानले व्यवस्था भएअनुसार त गर्ने भनेर भनेकै छ त। अनि कसरी सार्ने भनेको छ र? सार्ने भनेको छ र छैन नि त। संविधानले नै जब चाहिँ अब निर्वाचन सम्पन्न भएको अघिल्लो निर्वाचन सम्पन्न भएको 5 वर्ष पुरा गरेर 6 महिनाभित्र चुनाव गर्ने भनेर चाहिँ त्यहाँ चाहिँ अब प्रश्नसँग उल्लेख गरेको हुँदाहुँदै त्यो भित्रबाट पनि चुनाव नगरिकन हामी अब अर्को 6 महिना, अर्को 5 महिना अथवा 1 महिना मात्रै किन नहोस् पर सार्न खोजेको यदि स्थिति हो भने चाहिँ त्यो भन्न मिल्छ। अहिले त त्यो सम्बन्धमा त कुरै भएको छैन। अब यसो भनिरहँदा नि ईदबहादुर तामाङज्यू जस्तो यो भनिरहँदा आज निर्वाचन आयोगमाथि नैतिकता प्रश्न आउला, उसले यो मिति किन अगाडि प्रस्ताव गर्यो? भोलि गएर एउटा संवैधानिक अङ्ग जसलाई निर्वाचन आयोगको रूपमा हामी हेर्छौँ त्यो माथि भोलि गम्भीर प्रश्न उठ्छ उठ्दैन? अब अहिले नै त्यस्तो चाहिँ अब नभनिहालौँ है। अब उनले अब उसको परिपक्वता, उसको उसले गरेको छलफल किन उनले चाहिँ यदि यो नबुझिकन किन प्रस्ताव गर्यो? अहिले नै चाहिँ त्यति नभनिहालौँ, या त तपाईँहरू निर्वाचन आयोगलाई पङ्गु बनाउन खोज्दै हुनुहुन्छ? यति नै अहिले नै चाहिँ हामी त्यसो भन्ने पक्षमा छैनौँ। अहिले कानुनविदहरूले संविधानविदहरूले यत्रो सल्लाह दिँदै र चाहिँ राजनीतिक दलहरूको बिचमा पनि चाहिँ अब एक चरण छलफल गरेर यसलाई चाहिँ टुङ्ग्यौँ भन्दै पनि उनले चाहिँ जबरजस्ती संविधानको चाहिँ अब धाराहरूमा चाहिँ व्यवस्था भए अनुसारको चाहिँ अब प्रक्रियामा चाहिँ जान नदिइकन मेरो गोरुको 12 टक्का भने जस्तै है, संविधान हामी जान्दैनौँ, मात्र ऐन मात्र चाहिँ अब हामी चुनाव गर हाम्रो निमित्त ऐन मात्र पर्याप्त हो भन्ने हिसाबले भन्यो भनेदेखि चाहिँ तपाईँले भने जस्तो पनि भन्नुपर्ने स्थिति आउँछ। त्यति मात्रै होइन, त्यसपछि के चाहिँ कुन प्रक्रियामा अगाडि जानुपर्ने हुन्छ त्यो पनि चाहिँ अब आउने स्थिति हुन्छ। अहिले नै चाहिँ तपाईँले भने जस्तै यो अब के अरे निर्वाचन आयोगलाई त्यो सम्बन्धको आरोप चाहिँ नलगाउँ, तर उनले पनि अहिले चाहिँ अब हिजोदेखि मलाई जहाँसम्म लाग्छ निर्वाचन आयोग पनि अहिले मौन बसेको स्थिति छ। कानुनविदहरूले दिएको सल्लाह र चाहिँ राजनीतिक दलहरूले चाहिँ अब चलाएको छलफललाई उनले पनि चाहिँ गम्भीर रूपबाट चाहिँ हेरेको चाहिँ मलाई चाहिँ अनुभूति भइरहेछ। त्यसो भएको कारणले गर्दाखेरि यो अब निर्वाचन आयोग पनि राजनीतिक दलहरू पनि र चाहिँ संसद पनि चाहिँ अब एउटा चाहिँ सहमतिमा पुग्न जरुरी छ
र चाहिँ त्यो सहमतिमा पुगेर संविधान अनुसारै निर्वाचन गर्ने गरी चाहिँ अब जाने खालको अब जस्तो मान्नेछु यो अहिलेको परिस्थितिमा यी देखिएका कयौँ बाधा अडचनहरू जसलाई हामी भनौँ अहिले यो गाँठो फुकाउनु पर्ने छ केही जटिलता देख्यो नि त कानुन र संविधानमा त फरक देखियो निर्वाचन ऐन र तपाईँको नेपालको मूल संविधानप्रति त अलिकति यसमा चाहिँ विरोधाभास जस्तो देखियो यो हेरिरहँदा यसले आम जनता र अहिले गरिरहेको हामी एक्सर्साइज यो व्यवस्थाप्रति जुन नयाँ एक्सर्साइज थियो सिंहदरबारको अधिकार गाउँ गाउँ पुर्याउने हुँदा आफैमा एउटा स्वायत्त सरकार बनाइरहँदा यो अहिलेको यो असहज अलिकति चाहिँ परिस्थिति हामीले पर सारिरहँदा यसले भोलि गएर हाम्रो यो व्यवस्थामाथि प्रश्न खडा गर्ने ठाउँ आउँछ कि आउँदैन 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 यसलाई हामीले त्यो हदसम्म चाहिँ अब विषयलाई तन्काउन जरुरी छैन अब स्वभावले केही त्रुटिहरू देखिएका छन् खास गरिकन चाहिँ अब नेपालको ऐनमा ती त्रुटिहरूलाई सच्याउने कुरालाई चाहिँ हामीले सहज रूपमा चाहिँ अब लिनुपर्छ त्यसलाई सरल ढङ्गले नै बुझ्नुपर्छ निर्वाचन आयोग तयार रहला निर्वाचन आयोग अब तयार हुनुपर्छ नि निर्वाचन आयोग ठुलो हो कि संसद ठुलो हो है संसद हुन त सबै चाहिँ अब निर्वाचन आयोग पनि चाहिँ संवैधानिक निकाय हो संसद पनि संवैधानिक निकाय हो तर के भने ऐन कसले बनाउने ऐन त संविधान के अरे संसदले बनाउने हो नि प्रतिनिधि सभाले बनाउने हो नि अथवा प्रतिनिधि सभाले मात्रै नभइकन सिङ्गो चाहिँ सङ्घीय संसदले बनाउने हो नि सङ्घीय संसदले ऐन के अरे बनाउने कुरालाई त्यसले चाहिँ अब प्रतिबन्ध लगाउन सक्छ त्यसले चाहिँ अब रोक्न सक्छ यो प्रस्ताव तपाईँहरूले संसदमा लग्नुभयो मानिलिनुहोस् यो निर्वाचन ऐन संशोधनका निम्ति तपाईँहरूले स्थानीय तह 2073लाई संशोधन ऐनको रूपमा यसलाई विधेयकको रूपमा अगाडि लग्नुभयो भने त्यो बेला संसदमा अङ्कगणित हुन्छ तपाईँहरूसँग आज मेजोरिटी छ तर यथास्थितिमा तपाईँहरूसँग बहुमत 165 हामीले देखेका थियौँ अघिल्लो प्रधानमन्त्रीले विश्वासको मत लिँदाखेरि एमाले अहिले पनि यसको विपक्षमा देखिरहँदा तपाईँहरू सर्वसम्मत नहुँदा यसले पार्न सक्ने असर यसपछिको आउने राजनीतिक तरङ्ग के हुनसक्छ मानिलियो संसदमा यदि सर्वसम्मत भएन बहुमतबाट तपाईँहरूले पास गर्नुभयो अब नेकपा एमाले अब एउटा आफूले चाहिँ उसले आफूलाई चाहिँ के भनिरहेको थियो भने हामी सबैभन्दा लोकतान्त्रिक पार्टी हो भनेर भनिरहेको थियो यद्यपि त्यसको बारेमा त्यो बहस म धेरै गर्न चाहन्न ऊ लोकतान्त्रिक पार्टी हो कि होइन भन्ने बारेमा चाहिँ यति नै खेर चाहिँ म बहसमा चाहिँ प्रवेश गर्न चाहन्न है उनका चाहिँ पछिल्लो दिनहरूको चाहिँ अब हरकतहरूले केही प्रश्नहरू अवश्य के अरे उब्जाएको छ तर के भने ऊ पनि एउटा जिम्मेवार यदि शक्ति हो भने राजनीतिक दल हो भने र चाहिँ यही चाहिँ अब संविधानलाई कानुनलाई र चाहिँ अब मानेर चाहिँ अगाडि बढ्ने एउटा चाहिँ मुलुकको जिम्मेवार शक्ति हो भनेर चाहिँ पुष्टि गर्न चाहन्छ भने यो संविधान के अरे नेपालको ऐनमा देखिएको त्रुटिलाई सच्याउने सवालमा उसले पनि चाहिँ सहयोग गर्नुपर्छ सहयोग गर्नुपर्छ त्यसमा पनि हामी चाहिँ विपक्षमा बस्छौँ भन्यो भने त संविधानै नमान्ने कुरो नै देखिन्छ हुन त अहिलेको मैले अघि नै पनि भनिसकेँ त्यसपछि उत्पन्न हुने राजनीतिक परिस्थिति राजनीति एउटा प्रश्न के आउला भन्ने किनभने तपाईँहरूले त संशोधनका लागि लग्नुहुन्छ तर एमाले विपक्षमा उभिने परिस्थिति आयो भने त्यसले राजनीतिक प्रश्न के हुन्छ भोलि गएर तपाईँहरूले गर्ने चुनावमा उसको सहभागिताको सवाल के हुन्छ भन्ने पनि प्रश्न आउला होइन नेकपा एमाले हिजो पनि जुन तपाईँले पनि भन्नुभयो हिजो एउटा प्रेस विज्ञप्ति जारी गरिएको छ प्रेस विज्ञप्ति जारी गर्दाखेरि पनि नेपालको सरकारले निर्वाचन जुनसुकै बेलामा गरे पनि हामी त्यसबाट भाग्दैनौँ भनेर भनिराखेको स्थिति छ त्यसो भए हुनाले चाहिँ अब यो ऐन संशोधन गर्दाखेरि त्यो प्रक्रियामा सहभागी नहुने अनि संशोधित ऐन अनुसार चाहिँ निर्वाचन हुँदाखेरि त्यसमा सहभागी नहुने भन्ने कुरो चाहिँ त्यो आउने जस्तो मैले देखाएको छैन यसलाई तपाईँ विश्वस्त हुनुहुन्छ एमाले संसदमा निर्णायक मतदानमा या संशोधनको पक्षमा जाला के लाग्छ मलाई अहिलेको राजनीति लडाई एक किसिमको राजनीतिक ध्रुवीकरणले म त्यति दिन चाहिँ अब अहिलेसम्मको गतिविधि हेर्दाखेरि त्यो पूर्ण रूपमा विश्वस्त त म हुन सक्दिनँ तर यसलाई यसलाई चाहिँ भनौँ उहाँहरूले छेक्न सक्नुहुन्न है तपाईँसँग बहुमत छ बहुमत छ है बहुमत पनि छ यो संविधान सम्मत कुरा नै चाहिँ अब गर्न जाँदैछौँ हामी गर्न खोज्दैछौँ यो कानुनी हिसाबले पनि संवैधानिक हिसाबले पनि र चाहिँ अब राजनीतिक रूपमा भन्ने भनेदेखि मोरल्ली पनि है मोरल्ली पनि अब हामी चुक्ने स्थितिमा हामी हुँदैनौँ त्यसो भएको कारणले गर्दाखेरि उहाँहरूले पनि यस्तो कुराहरूमा चाहिँ सामान्य केटाकेटीले बोले जस्तो खेले जस्तो काम त गर्नुहुन्न होला अब जस्तो हिजराज तामाङज्यू मलाई यहाँनिर लागेको प्रश्न बडो महत्त्वपूर्ण प्रश्न तपाईँलाई गर्दैछु जस्तो अहिले तपाईँहरूको एक्सर्साइज हेर्दाखेरि सत्ता गठबन्धन 6 महिना पर धकेल्ने परिस्थितिमा पुग्यो टेन्टेटिभ हामी बुझौँ होइन अब बुझे त हुन्छ नि
लगभग अहिलेको परिस्थितिमा निर्वाचन आयोगले गरेको मितिमा चुनाव गर्न सकिन्न, हामी ऐन संशोधन गरेर चुनावलाई पर सार्ने हो तपाईहरु हो नि त, यो त हो नि त। अब यसो भनिरहँदा तपाईहरुले चुनाव 6 महिना पर सार्नु भयो, मानिलिनुस् त्यो समयमा चुनाव हुने ग्यारेन्टी छ? चुनाव ग्यारेन्टी हुन्छ, चुनाव ग्यारेन्टी किन हुँदैन? नहुनुपर्ने कारण के छ र? आफैमा अहिले सत्ता गठबन्धन बहुमतमा छ, बहुमतको चाहिँ अब सत्ता के अरे सरकारले गरेको निर्णय लागू नहुने स्थिति किन पैदा हुन्छ र है? हो अहिले जस्तै चाहिँ यो अब कोभिड लगायतको समस्याहरू अहिले चाहिँ अब जुन रूपले चाहिँ अब बढ्दै आइरहेको छ त्यसले नै समस्या पार्यो, अथवा त्यस्तै चाहिँ अब महामारी आइपर्यो हैन, अरू नै चाहिँ अब प्राकृतिक प्रकोपहरू चाहिँ अब आइपर्यो भनेदेखि त अब त्यो भन्न सक्ने कुरो भएन। नत्र चाहिँ राजनीतिक हिसाबले, संवैधानिक हिसाबले र चाहिँ कानुनी हिसाबले चाहिँ त्यो चुनाव नहुने भन्ने कुरो चाहिँ हुँदैन। अब यसो भनिरहँदा तपाईहरुले गर्ने चुनाव आगामी मङ्सिर या भनौँ पुस, माघ, फागुन भलै भयो भने ढिलै गयो भने चैत, यो फेरिमा तपाईहरुले गर्ने चुनावमा एमालेको सहभागिता होला नहोला? किनभने एमालेले अहिले तपाईहरुलाई थाहा छ यदि कुनै पनि हालतमा अहिलेको अवस्थामा निर्वाचन आयोगले भनेको मितिमा संविधान तह या ऐन अनुसार उहाँहरूले जुन भनिरहनु भएको छ चुनाव घोषणा गरेन गठबन्धन भने हामी सडक सङ्घर्ष गर्छौँ र यो कदमको सशक्त विरोध गर्छौँ। तपाईहरुले पर सारेको कदमको जनताको बीचमा भण्डाफोर गर्छौँ, सडक पनि तताउँछौँ, संसद पनि तताउँछौँ, यो उहाँहरूको धम्कीपूर्ण अभिव्यक्ति छ। अब यस्तो परिस्थितिमा तपाईहरुले गर्ने चुनावमा एमालेको परिस्थिति के रहला? एमालेले अब सशक्त आन्दोलन गर्दा तपाईहरुका निर्णयका विरुद्ध त उहाँहरू सडकमा आउने देखिन्छ। हेर्नुस् अब यस्तो नेकपा एमालेको त अब ठ्याक्कै भन्न सक्ने अवस्था त छैन भनेर त मैले अघि नै पनि भनिसकेँ है। यदि चाहिँ अब उसको चाहिँ अब यदि भर थियो ऊ संविधान अनुसार, नेपालको चाहिँ अब कानुन अनुसार ऊ अगाडि बढ्न चाहेको छ भन्ने कुरा चाहिँ यो विगतको हरकतहरूले, विगतदेखि अहिलेसम्मको चाहिँ हरकतहरूले त्यो देखाउँदैन। किनभने अहिले उहाँहरूले चाहिँ जुन नाममा जुन चाहिँ अब के अरे कारण देखाएर संसद अवरुद्ध गरिराख्नु भएको छ त्यो आफैमा चाहिँ संविधान विपरीतको कुरा गरिराख्नु भएको छ। किनकि अब सर्वोच्च अदालतले बहाल गरेको चाहिँ अब संसद हैन, त्यो संसदको बैठकमा चाहिँ सहभागी नहुने, सर्वोच्च अदालतले बहाल गरेको सांसदहरू हैन त्यसलाई नमान्ने, अनि त्यसपछि चाहिँ नेपालको संविधान मुताबिक बनेको सरकारको अब यदिसम्म कि अब त्यो सरकारले बोलाएको बैठकमा समेत नजाने है, सर्वदलीय बैठकमै उहाँहरू उतातिर चाहिँ अब यो निर्वाचन आयोगले दर्ता गरेको विधिवत रूपले कानुनी हिसाबले संवैधानिक तरिकाले दर्ता गरेको दलको अस्तित्वलाई अस्वीकार गर्ने भनिसकेपछि यो सबै हेर्दाखेरि त उहाँहरू यो नेपालको संविधान र कानुनलाई मान्ने पक्षमा छैन मात्रै होइन, यो अहिलेको चाहिँ लोकतन्त्रलाई नै उहाँले चाहिँ अस्वीकार गरेको कुरा त प्रष्टै हुन्छ है। अब त्यस्तै तरिकाले जाने हो भनेदेखि त भोलि यो यो सरकारले चाहिँ अब घोषणा गरेको के अरे चुनावमा पनि चाहिँ सहभागी नहुन पनि सक्छ, भोलि त्यो परिस्थिति आउला कि भन्ने। किनभने तपाईँहरूको बिचमा संवाद हुन आवश्यक थियो। हेर्नुहोस् अहिले तपाईँहरूको बिचमा सत्ता गठबन्धन र प्रतिपक्षको बिचमा संवाद हुन जरुरी थियो। एकपटक बाहेक दोस्रो पटक प्रधानमन्त्री र प्रतिपक्षी दलको नेताको संवाद भएको छैन, त्यो पनि उहाँहरू बालकोटै आफै जानु पर्यो सम्माननीय प्रधानमन्त्रीज्यू। यो राजनीति ध्रुवीकरण, यो निषेधको राजनीति, यो अलिकति असहज परिस्थितिले देशको राजनीति समग्र व्यवस्थालाई कुन सुरुङमा छिराउन खोज्दै हुनुहुन्छ मान्यज्यू तपाईँहरू? गम्भीर प्रश्न छ। हेर्नुहोस् अब यस्तो हो, यस्तो चाहिँ के भने यो चाहिँ हामीले भन्दा पनि यो चाहिँ हाम्रो नेकपा एमालेका अब नेता केपी ओली र उहाँहरूको टिमलाई चाहिँ गर्नुपर्ने प्रश्न हो है। उहाँहरूले चाहिँ वास्तवमै मुलुकलाई कता लान खोजिराख्नु भएको छ हैन, संविधान र कानुनलाई कुन रूपबाट चाहिँ अब हेरिराख्नु भएको छ, मुलुकको यो परिवर्तनलाई कुन रूपबाट चाहिँ लिन खोजिराख्नु भएको छ भन्ने बारेमा त प्रश्न अलि पहिलादेखि नै उठेको कुरा त त्यो हुँदै हो। त्यसो भनेर चाहिँ फेरि हामी पनि हैन गैर जिम्मेवार चाहिँ अब तरिकाले उहाँहरूले जे भन्नुहुन्छ, उहाँहरूले जे चाहनुहुन्छ हामी पनि त्यही अनुसार चाहिँ अब जानुपर्छ भन्ने कुरो त होइन नि त। हामी त सकभर उहाँहरूलाई पनि मिलाएर खै त उहाँहरूलाई पनि मिलाएर अहिले पनि महत्त्वपूर्ण विषयमा अहिले संशोधन गर्ने चुनाव सार्ने विषयमा प्रमुख प्रतिपक्षी दल संसदको सबैभन्दा ठुलो दलसँग परामर्श छैन मान्यज्यू। परामर्श किन नहुनु?
खै त उहाँहरूको त राय फरक आयो भन उहाँहरू आउनु भएन त नआउने कुरा त हाम्रो दोष होइन नि है। उहाँहरूसँग त अघि नै तपाईँले भन्नुभएको जस्तै प्रधानमन्त्री आफै बालकोट जानुभएको छ हो है। शेरबहादुर देउपा जीवनमा कहिल्यै चाहिँ अब भनौँ न प्रधानमन्त्री भएर होइन अरू प्रतिपक्षी दलको चाहिँ अब नेताको घरमा गएको कुनै इतिहास छ उहाँको? तैपनि उहाँ जानुभयो है। मुलुकको चाहिँ अब के अरे शासन व्यवस्थालाई सञ्चालन गर्ने सवालमा व्यक्ति र पद भन्ने कुरो कुनै चाहिँ अब ठुलो कुरा होइन। मूल कुरा चाहिँ हाम्रो आफ्नो चाहिँ अब जिम्मेवारी र कर्तव्य पुरा गर्ने कुरा नै मुख्य कुरा हो भन्ने हिसाबले उहाँ जानुभयो है। जानुभयो त्यसपछि त हामीले के सोचेका थियौँ भने अब यो छलफल र बहसले अब निरन्तरता पाउँछ भन्ने हामीले सोचेका थियौँ होइन। फेरि सर्वदलीय बैठक पनि राख्ने काम भयो। सर्वदलीय बैठक उहाँ आउनु भएन। नआउनु भयो त कसको कमजोरी हो त त्यो होइन? उहाँ किन आउनु भएन? अरू कसैले चाहिँ अरू कुनै दलले नेपाली काङ्ग्रेसले पनि चाहिँ त्यसो गरेको भए होइन, उतातिर चाहिँ अब प्रचण्डले नै चाहिँ त्यसो गर्नुभएको भए, माधव नेपालले त्यसो गर्नुभएको भए के हुन्थ्यो यहाँ भन्दाखेरि त त्यो पनि त सही हुँदैन थियो। यो इगोको राजनीतिले इगोको प्रब्लमले प्रचण्ड र माधव नेपालले केपी ओलीलाई देखिन नसक्ने, केपी ओलीले प्रचण्ड र माधव नेपाललाई देखिन नसक्ने यो परिस्थिति त देश त भुमरीमै फस्ला जस्तो छ नि एउटा चक्रव्यूहमा। अहिले प्रचण्ड माधव नेपाल र अब शेरबहादुर देउवारले केपी ओलीलाई देखि नसक्ने भन्ने कुरा होइन। केपी ओलीले चाहिँ उहाँहरू सबैलाई देखि नसक्ने खालको है अब व्यवहारहरू चाहिँ देखाइराख्नु भएको छ हो नि। यो कुरो राम्रो होइन, यो कुरो राम्रो होइन। यदि चाहिँ प्रचण्डले पनि माधव नेपालले पनि उपेन्द्र यादव बाबुरामले पनि र चाहिँ शेरबहादुर देउवाको टिमले पनि चाहिँ त्यसो गरेको भए चाहिँ यो गैर जिम्मेवार तरिका भयो भनेर चाहिँ भन्नुहुन्थ्यो। सत्तामा बसेर मुलुकको चाहिँ अब सरकारको नेतृत्व गरेर है बहुमत आफ्नो पक्षमा लिएर प्रतिपक्षलाई त्यसमा पनि चाहिँ अब प्रमुख प्रतिपक्षलाई त्यस्तो व्यवहार गर्न हुँदैन थियो भन्ने हिसाबले चाहिँ आरोप लाउन सकिन्थ्यो, पाइन्थ्यो। तर के भने उहाँ आफै पनि त फेरि प्रमुख प्रतिपक्ष भने त कम जिम्मेवार शक्ति होइन नि है। सरकारलाई संविधान अनुसार, कानुन अनुसार, नियम अनुसार, ऐन अनुसार चलाउनको निमित्त मार्ग निर्देश गर्ने, यदि चाहिँ गलत ढङ्गले चाहिँ हिँड्न खोजेछ भने ट्र्याकमा ल्याउने त जिम्मेवारी त उहाँहरूको हो नि है। उहाँहरू आफै चाहिँ संविधान कानुन केही होइन भन्ने हिसाबले लाग्नु यो दुर्भाग्यपूर्ण कुरा हो। मानिज्यू जस्तो अहिले यो परिस्थितिमा हेर्ने हो भने नि जस्तो अहिले जुन सिचुएसन आउँदैछ हामी हेर्दैछौँ, हेर्नुहोस्, किनभने यसले जुनसुकै अवस्था पनि ल्याउन सक्ने देखिन्छ। एमालेलाई साइजमा ल्याउन, एमालेलाई ठेगान लाउन र एमालेको यो अलिकति यो हुङ्कार भन्ने कि अलिकति अहमता एक किसिमको अहङ्कारलाई तपाईँहरूले साइजमा ल्याउनलाई जुन किसिमको पेलानमा पार्दै हुनुहुन्छ, यसको निम्ति नै घटनाक्रमहरू परिघटनाहरू के हुन सक्छन्? के हुनसक्छ सम्भावित घटनाहरू? जस्तो तपाईँहरूले अहिले पनि हेर्ने भने उसको निर्वाचन प्रणाली या उसले अहिले पनि स्थानीय तहमा राम्रो पकड छ, प्रदेशमा पनि ऊ राम्रो शक्तिको रूपमा छ, संसदमा ठुलो शक्ति छ। एमालेसँग अहिले तपाईँहरू अलिकति किन भने शङ्का भए उसँग यत्रो मेजोरिटी छ, किनभने उसको ब्रान्ड सूर्य चिन्ह छ। केपी ओलीको चाहिँ तिग्लमबाजी तपाईँहरूले देख्नु भएको छ, माहिर हुनुहुन्छ भाषण गर्नमा, अनि जनताको बिचमा प्रवृत्ति उहाँको हाबी छ। आज लोकप्रिय पनि हुनुहुन्छ, मान्छन् मान्छेले, त्यो सर्वेक्षणहरूले कहीँले भन्छन् पनि, उहाँहरूले भनि पनि रहनु भएको छ। केपी ओली अहिले पनि उहाँहरूले अहिले पनि दावा गरिरहनु भएको छ 55% हामीसँग छ, हामी ल्याउँछौँ। यो परिस्थितिबाट एमालेलाई साइज ल्याउनलाई सबै खेलोमेलो भएको हो कि होइन? केही होइन। पहिलो कुरो त के हो भने नेकपा एमाले त्यस्तो शक्तिशाली पनि छैन अहिले है। किनभने अब यो पार्टी फुटेको बेलामा पनि शक्तिशाली भइरहने हो भनेदेखि त त्यो अब हामीलाई अब त्यो चाहिँ पुष्टि गरेर देखाउनुपर्छ, प्रमाणित गरेर देखाउनुपर्छ। अरू केही नभए पनि हो माधव नेपालजीहरू अलग्गै एक्लै चाहिँ अब चुनाव लड्दै जाँदाखेरि उहाँहरूले जित्न सक्नुहुन्न होला, उहाँहरूले जति मत ल्याउन सक्नु होला त्यो अलग कुरा हो। तर के भने हराउनको निमित्त उहाँहरू काफी हुनुहुन्छ है। हरेक निर्वाचन क्षेत्रमा जानुहोस्, जुनसुकै निर्वाचन क्षेत्रमा जानुहोस्, सङ्घमा प्रदेशमा पालिकाहरूमा पनि जानुहोस्, सबै ठाउँमा उहाँहरूको चाहिँ यो पार्टी विभाजनले नेकपा एमालेलाई हार्नको निमित्त प्रशस्त चाहिँ अवस्था चाहिँ सिर्जना गरि नै सकेका छ है। त्यस कारणले उहाँहरूदेखि डराउनु पर्ने, उहाँहरूलाई चाहिँ साइजमा ल्याउनु पर्ने कुनै कारणै छैन।
र जहाँसम्म चाहिँ अब फेरि तपाईँले भन्नुभयो स्थानीय चाहिँ अब निकायहरूमा उहाँहरूको चाहिँ हो अहिले त औपचारिक हिसाबले त अब माधव नेपाल समूह भनेर छुटेर गएको बाहेक अरू त उहाँहरूसँग छ, त्यो त सत्य हो। तर फेरि त्यही चाहिँ अब त्यो अहिले चाहिँ जसले जहाँ चाहिँ अब चुनाव जितिहाल्छ त्यो ठाउँमा उहाँले नै जित्नुपर्छ भन्ने कुरो त जित्नुहुन्छ भन्ने कुरो त त्यो पनि त होइन। हिजो त गठबन्धन त थियो नि त तपाईँहरूको र माओवादी र कङ्ग्रेसको बिचमा होइन हिजो पनि के हो भने अब गठबन्धन कता कतै चाहिँ भएको थियो होइन भनेदेखि आम रूपमा हिजो नेकपा माओवादी केन्द्र र नेपाली काङ्ग्रेसको बिचमा गठबन्धन भएको थिएन। किनकि नुवाकोट म त नुवाकोटको चाहिँ अब एकजना जिम्मेवार मान्छे हो होइन, मेरै क्षेत्रमा अथवा मेरै पालिकामा नेपाली काङ्ग्रेस र चाहिँ अब नेकपा माओवादी केन्द्रको बिचमा चाहिँ अब प्रतिस्पर्धा भयो। नेकपा माओवादी केन्द्रले त्यहाँ निर्वाचन जित्यो, नेपाली काङ्ग्रेसले त्यहाँ हार्यो। कतिपय ठाउँहरूमा अब फेरि उहाँहरूले धेरै ठाउँमा जित्नु पनि भएको छ, काङ्ग्रेसले धेरै ठाउँमा जित्या पनि छ भनिसकेपछि यो होइन है। यो चाहिँ अब यो एमालेलाई साइजमा ल्याउनलाई यो केही पनि होइन। नेकपा एमालेलाई साइजमा ल्याउन केही पनि होइन। मूल कुरा चाहिँ के हो भने मुलुकलाई संविधान र ऐन अनुरूप चलाउनु पर्यो भन्ने कुरा नै मुख्य हो। अब गठबन्धनकै कुरा गरौँ, यो त भयो हामीले निर्वाचन सम्बन्धी। अहिले गठबन्धनको घटक मध्ये एमाले र खास गरी नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादी पार्टी यो गठबन्धन बोकिरहनु पर्ने, गठबन्धनकै आडमा चाहिँ चुनावमा जानुपर्ने तपाईँहरूको परिस्थिति देखिएको छ। किन यो गठबन्धनमै जाने, एक्लै चुनावमा जान सक्ने ल्याकत नभएको कि तपाईँहरूलाई डर भयो हो कि कङ्ग्रेसकै बुई चढ्नुपर्ने तपाईँहरूलाई कारण के? होइन यो के भने यो बुई चढ्ने कुरा अब गठबन्धनमै जानुपर्ने कुरा यो सबै गौण हुन् है, यी सबै गौण हुन्। यो अहिले गठबन्धन भनेको यो अस्थायी नै हो है। अब मूल रूपमा त के हो भने अब आफ्नो शक्ति नै चाहिँ अब मुख्य कुरा हो। नेपाली काङ्ग्रेसले पनि एमाले पनि माओवादी केन्द्रले पनि बुझ्ने कुरा त्यही हो, मूल कुरो आफ्नै कुरा हो। तर पनि फेरि एउटा कुरो चाहिँ सत्य के हो भने अहिले पनि यो पछिल्लो चरणसम्म आउँदाखेरि पनि संविधान र चाहिँ लोकतन्त्रको विरुद्धमा जुन खालका चाहिँ अब हरकतहरू प्रतिगमनकारी र चाहिँ अब प्रतिगामी शक्तिहरूको चाहिँ अब एकत्वबाट चाहिँ अब यहाँ सिर्जना गर्न खोजिएको छ, त्यसलाई रोक्नको निमित्त चाहिँ अब के अरे यो वाम लोकतान्त्रिक गठबन्धन जरुरी छ। वाम लोकतान्त्रिक गठबन्धन जरुरी छ। त्यसो नगरिकन चाहिँ अहिलेको चाहिँ अब तपाईहरुले वाम लोकतान्त्रिक गठबन्धनको माग त गर्न भएको मानिन्छ, तर कांग्रेसभित्र यो संविधानको कार्यान्वयन गर्ने र चाहिँ अझ यसलाई चाहिँ संविधानलाई चाहिँ थप परिमार्जन गर्दै हामीले मुलुकलाई चाहिँ अब समाजवाद उन्मुख हैन राज्य व्यवस्थामा चाहिँ के अरे राज्य व्यवस्थालाई चाहिँ अझ सुदृढ गर्ने कुरालाई चाहिँ यो वाम गठबन्धन अझ चाहिँ अब यो सुदृढ बनाउनु पर्छ, बलियो बनाउनु पर्छ भनेर तपाईहरुले भन्नु भएको छ। सत्य कांग्रेस भित्र आज सत्ता गठबन्धनको नेतृत्व गरिरहेको, सत्ताको नेतृत्व गरिरहेको कांग्रेस भित्र के मत छ भने माओवादी र एकीकृत समाजवादीसँग गठबन्धन गर्नु हुँदैन है, कांग्रेस एक्लै सक्षम छ, एक्लै चुनावमा जानुपर्छ। यसले भोलि ल्याएर गठबन्धनमा फाटो आउने सम्भावना छ कि छैन? यो मतलाई, यो आवाजलाई कसरी हेर्नुहुन्छ तपाईँ? हैन अब यो त उहाँहरूको बिचमा पनि छलफल चाहिँ चलिरहेकै होला, तर औपचारिक हिसाबले यो गठबन्धन टुटाउने हिसाबले उहाँहरूको कुरा आइरहेको छैन। जहाँसम्म चाहिँ अब यो सत्ता गठबन्धनको सुरुवात भयो र चाहिँ यहाँसम्म चाहिँ अब दलहरू आएका छन्, यहाँसम्म आउँदाखेरिको स्थितिमा चाहिँ नेपाली काङ्ग्रेसभित्र अहिले नै यो गठबन्धन टुटाउनु पर्छ र चाहिँ गठबन्धन टुटाएर हामी एक्लै पनि चाहिँ चुनाव जित्न सक्छौँ भन्ने हिसाबले सोच्ने, त्यसरी चाहिँ सोच्ने अब केही थोरै मान्छेहरू होलान्, तर सिङ्गो रूपमा नेपाली काङ्ग्रेस चाहिँ त्यो सोच्ने स्थितिमा अहिले पुगेको छ जस्तो मलाई लाग्दैन। त्यसो भएको कारणले यो यो तपाईँहरूभित्र यो हुटुटी हो कि यो साँच्चीकै मनको बाघ हो कि वनको बाघ हो थाहा छैन मलाई तामाङ। यो जस्तो मैले जान्न चाहेको विषय, तपाईँहरू गठबन्धनमै चुनावमा जानुपर्ने बाध्यता चाहिँ किन? एक्लै जान नसकिने, कांग्रेसलाई नै लिएर जानुपर्ने, अझ तपाईँहरूले के भन्नु यो बचाइराख्नुपर्छ है, यो बचेन भने चाहिँ गाह्रो हुन्छ, सङ्कट आउँछ, यो भए चाहिँ हो चाहिँ के भने के मैले जान्न चाहेको। त्यही त तपाईँले प्रश्न दोहोऱ्याउनु भयो, मैले पनि उत्तर चाहिँ दोहोऱ्याउनु पर्ने भयो है। अहिलेको सङ्कट भनेको हाम्रो आन्तरिक सङ्कट होइन, यो राष्ट्रिय समस्या हो। त्यो राष्ट्रिय समस्या भने के हो? देशी शक्तिबाट डर कि बाह्य शक्तिबाट? यो चाहिँ अब देशी आन्तरिक रूपमा पनि यो प्रतिगमनकारी चाहिँ अब यो प्रतिक्रियावादी शक्तिहरू यो अहिलेको परिवर्तनलाई ध्वस्त बनाउन निमित्त लागि परिरहेका छन् भन्ने कुरा त यो विगतको हरकतबाट पनि देखिहाल्यो है। संविधान चाहिँ अब
कोल्याप्स गर्ने, यो अब राजनीतिक परिवर्तनलाई चाहिँ कोल्याप्स गर्ने र चाहिँ मुलुकमा चाहिँ अब यो वा त्यो नाममा चाहिँ अधिनायकत्व चाहिँ अब लाद्ने खालको चाहिँ अब अवस्था त सिर्जना भइ नै हालेको थियो है। त्यो अहिले पनि चाहिँ अब त्यो शक्ति आफ्नो अब उद्देश्यमा चाहिँ प्रयत्नरत हामीले देखिराखेकै छौँ। त्यो स्थितिमा चाहिँ यो संविधानको चाहिँ अब रक्षा पनि गर्न, यसको चाहिँ कार्यान्वयन पनि गर्न र चाहिँ संविधानमा रहेका चाहिँ कयौँ चाहिँ अपु कुरालाई चाहिँ सुदृढ गर्न र चाहिँ मुलुकलाई संविधानको मूल स्पिरिट अनुरूप है समाजवाद उन्मुख चाहिँ अब यो संविधानलाई चाहिँ अझ हामीले समाजवादकै बाटोमा अगाडि चाहिँ अब हामीले यो चाहिँ अहिलेको यो प्रतिगमनकारी हरकतहरूको विरुद्धमा एकमत हुन सक्ने जति चाहिँ यो वाम लोकतान्त्रिक गठबन्धन जरुरी छ। तर यसको पछि हामी मात्रै होइन, उहाँहरू पनि भनौँ न के भन्नुभएको छ एमालेहरू या अन्य केही व्यक्तिहरूले पनि भने यो भने सबै भागभण्डाका लागि गरिएको यो भनौँ न गठजोड मात्रै हो, यो कुनै खास राष्ट्रका निम्ति या यो देशका निम्ति होइन पनि उहाँहरूले भन्नुभएको छ। भागभण्डा मिलाउनका निम्ति हिस्सेदारी खोज्नेहरू मात्रै यो बाँडीचुँडी खाने एक किसिमको समूह पनि भन्नुहुन्छ एमालेको कयौँ नेताहरूले मैसँग अन्तर्वार्तामा। मलाई यहाँनिर महत्त्वपूर्ण प्रश्न योसँग जोडिएको प्रश्न मैले यसैमा थप अलिकति बल पुर्याएँ। जस्तो अहिले पनि तपाईँहरूलाई के डर भने यो अहिले गठबन्धन बनाएन भने प्रतिगमनतिर जान्छौँ, यो व्यवस्था नै सिद्धिन्छ भन्ने डर नै हो त? त्यसो भए त्यो हो, त्यो डर छ, त्यो डर चाहिँ छ, त्यो चाहिँ डर हो, त्यो डर चाहिँ छ। किन डर? त्यो त देखियो नि त है। यहाँ चाहिँ अब चाहे चाहिँ अब कम्युनिस्ट नामको चाहिँ अब खोल ओढेर होस्, चाहे चाहिँ अब यो संविधान र लोकतन्त्रको तथाकथित चाहिँ अब अनुयायी भनेर चाहिँ अब भनेर आउने चाहिँ पुरानो चाहिँ अब सोच र चाहिँ विचार राखेको चाहिँ पार्टी होस्, उनीहरू यो वा त्यो बाहनामा यो मुलुकको शक्ति छ र अहिले पनि यो देशमा यो संविधानलाई, कानुनलाई र चाहिँ अब अहिलेसम्म हामीले प्राप्त गरेको उपलब्धिहरूलाई सिद्ध्याउन चाहने त्यो शक्ति कहाँ छ र भने चुनावमा जाने शक्ति भने त तपाईँहरू मेजर 4 दलभन्दा 5औं दलमा त शक्ति जाने सम्भावना छ र आज? कांग्रेस, माओवादी, एमाले, जसपा बढीमा बढी भयो भने योभन्दा बाहिर जान्छ कहाँ? यी शक्तिभन्दा अर्को शक्ति को हो? प्रतिगमनकारी। या त तपाईँहरूले भन्नु पर्यो यो प्रतिगमनकारी हो। त्यसो भए तपाईँहरूको नजरमा एमाले र केपी ओली नै हो त प्रतिगमनकारी? हो, त्यो त हामीले किता निषाद भनेकै छौँ। उहाँबाटै अहिले पनि अहिले पनि नेकपा एमाले आफूलाई जुनसुकै चाहिँ नामले पुकारे पनि र चाहिँ आफूलाई जुनसुकै शक्ति हौ हामी भनेर चाहिँ अब भन्न खोजे पनि उहाँहरूको चाहिँ विगतदेखि अहिलेसम्म हेर्दाखेरि र चाहिँ अस्ति पनि चाहिँ अब यो सर्वदलीय बैठकमा जसरी चाहिँ अब उहाँहरूले चाहिँ त्यसलाई चाहिँ अब बहिष्कार गर्नुभयो, त्यो सबै कोणबाट हेर्दाखेरि चाहिँ उहाँहरू यो मुलुकमा फेरि पनि प्रतिगमन थोपार्ने पक्षमा उहाँहरू हुनुहुन्छ भने उहाँहरू अलिकति बहुमतमा आयो भने फेरि व्यवस्था जान्छ। बहुमतमा त आउँदैन, आउँदैन तैपनि त फेरि उहाँहरू पनि बहुमतमा आउनुहुन्न। बहुमत त के उहाँहरूले चुनाव काहीँ पनि जित्नुहुन्न, फेरि हामी पनि त अलग अलग भइसक्यो त हामी पनि त कमजोर हुन्छौँ नि त, फेरि मिल्नै पर्छ होइन? हामी पनि किनभनेदेखि त त्यहाँ के भने अब सबै दलहरू आफ्नो आफ्नो चाहिँ अब बाटो लाग्ने हो भने सबैले प्राप्त गर्ने त अल्पमत नै हो, थोरै जित्ने त हो नि, थोरै जित्ने नै हो, अल्पमत नै हो। नेपाली काङ्ग्रेसले पनि बहुमत ल्याउने होइन, नेकपा माओवादी केन्द्रले पनि चाहिँ एक्लैले चाहिँ बहुमत ल्याउन सक्ने कुरा होइन, एमाले त जित्ने नै होइन। त्यस कारणले यहाँ त के भने अहिलेको यो व्यवस्थालाई सुदृढ गर्न र चाहिँ संविधानलाई पनि चाहिँ अब परिमार्जन गर्न र चाहिँ मुलुकलाई चाहिँ यो संविधानको मूल स्पिरिट अनुरूप समाजवाद उन्मुख के अरे अब बाटोमा डोर्याउनको लागि चाहिँ अहिले वाम लोकतान्त्रिक शक्तिहरूको बिचमा गठबन्धन गर्न जरुरी छ। अब मानिन्छु अन्तिम प्रश्न, व्यवस्थामाथि प्रश्न बेला बखतमा तपाईँले पनि भन्नु भएको छ व्यवस्था खतरामा छ। अहिले बाहिर पनि जनतामा निराशा छ। तपाईँ नुवाकोट 2 नम्बर क्षेत्रबाट सम्भवतः लाग्छ प्रतिनिधित्व गर्नुहुन्छ, 1 नम्बर क्षेत्रबाट नुवाकोटको प्रतिनिधित्व गरिरहँदा जनताको बिचमा जानुहुन्छ, स्थानीय तहमा हेर्नु भएको छ, व्यथिति पनि छ, काण्डहरू पनि छन्। जनतामा जुन डेलिभरी हामीले दिनु सक्नु पर्थ्यो गणतन्त्र लोकतन्त्र आएपछि पाएनन् भन्ने कुरा एउटा जनताको दुखेस हो। तपाईँहरू अभिभावक हो, तपाईँहरूसँग भन्नु स्वाभाविक हो नि त। तपाईँहरूलाई हिजो उहाँहरूले मत पनि दिनुभएको छ, अहिले पनि भनौँ न कर पनि दिनुभएको छ। अब अहिले आएर चाहिँ जनतामा एक किसिमको निराशा देखिनुको पछाडिको दोषी को हो त? अब यति नै खेर चाहिँ जनतामा निराशा
देखिनको मूल दोषी भनेको चाहिँ राजनीतिक दलहरू नै हो, हामी नेतृत्व नै हौँ भनौँ न है। अब यसको चाहिँ अंश अंशमा जाँदाखेरि र चाहिँ अब कसको भागमा कति पर्छ भन्ने हिसाबले चाहिँ धेर थोर छ है। हामीले नै जनतालाई अब सही ढङ्गले प्रशिक्षित गर्न पनि सकेनौँ। जनताको आकाङ्क्षा राजनीतिक परिवर्तनसँगै चाहिँ अब धेरै बढ्यो है। तर राजनीतिक परिवर्तन जुन गतिमा हुन्छ यो आर्थिक रूपान्तरण र सामाजिक सामाजिक रूपान्तरण र आर्थिक समृद्धि भन्ने कुरो चाहिँ त्यो अनुपातमा नहुने कुरो रहेछ कि है। र चाहिँ यो त्यो नहुँदाखेरि केही समस्या भएको छ है। तुरुन्तै एक कार्यकालमा यो सबै कुरा चाहिँ हुन्छ भन्ने हिसाबले जनताले बुझ्ने भए यथार्थमा त्यो अनुसार चाहिँ काम हुँदैन है। अर्को कुरा चाहिँ फेरि के हो भने सबै राजनीतिक दलहरू इमान्दारिताका साथ यदि लागेका थियो भने यो अहिलेको चाहिँ अब संविधानले व्यवस्था गरे अनुसारको संघीयताको मूल मर्म र चाहिँ भावना अनुरूप स्थानीय तहलाई बलियो बनाउने, साधन स्रोत केन्द्रित गर्ने र चाहिँ अब सङ्घ र चाहिँ प्रदेशले पनि तदनुरूपको चाहिँ भूमिका निर्वाह गर्न सक्ने गरी चाहिँ अब राजनीतिक रूपमै चाहिँ अब सहमत हुन सकेको थियो भने पनि यो हुँदैन थियो। यसमा पनि केही समस्याहरू छन्। त्यसकारणले म चाहिँ यसको चाहिँ अब पछाडि हामीले अब यसले यति प्रतिशत चाहिँ दायित्व वहन गर्नुपर्छ भन्ने हिसाबले ठ्याक्कै नगए पनि आम रूपमा चाहिँ अब हामीले नै केही चाहिँ अब यो खालको समस्या उत्पन्न हुने स्थितिमा पुर्यायौँ भन्ने कुरालाई चाहिँ स्वीकार्नुपर्छ है। जनताले पनि केही हिस्सा चाहिँ फेरि जनताले पनि चाहिँ अब स्वीकार्नुपर्छ, किनकि हामीले पनि कयौँ चाहिँ अब असहज कुराहरूलाई पनि सहज ढङ्गले पुरा हुन्छ भन्ने हिसाबले सोचेछौँ। यो पनि अलिक थोरै गल्ती भएछ भन्ने सबै जनताले त्यो हिसाबले त नबुझ्ला, तैपनि जनताको तबकामा जोडिएका चाहिँ अब हाम्रो चाहिँ अब राजनीतिक कार्यकर्ताहरू, सामाजिक अभियन्ताहरू र चाहिँ अब जनस्तरका चाहिँ अब अगुवाहरू भनौँ न, अगुवाहरूले पनि चाहिँ केही चाहिँ सोच्नुपर्ने हुन्छ। यति भयो भने चाहिँ अनि हामी ठिक ठाउँमा यो व्यवस्था चाहिँ सही ट्र्याकमा आउँछ र जनताप्रतिको एक किसिमको सम्बन्ध राम्रो होस्। किनभने जनतामा एक्सपेक्टेसन हाई छ तर तपाईँहरूको डेलिभरी चाहिँ लो छ क्या, कम भयो क्या, तपाईँहरूले दिन सक्नु भएन कि इच्छा नभएको हो, कन्फ्युजन भयो। त्यो इच्छा नभएको भने दिन नसक्यो। अब 4 वर्ष 5 वर्ष पुरै हुन थालिसक्यो मान्यज्यू, समय कालखण्डले हेर्नुपर्छ। धन्यवाद छ मान्यज्यू, समय दिनुभयो, धन्यवाद दिन चाहन्छु। हस् धन्यवाद, मलाई पनि बोलाउनु भयो, मेरो आफ्नो कुरा राख्न दिनुभयो, धन्यवाद। हस् आदरणीय दर्शकवृन्द, यो विशेष लाइभ विशेष सन्दर्भमा हामीसँग नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका प्रभावशाली नेता एवं प्रतिसभाको मान्य सांसद हितबहादुर तामाङ आजको यो विशेष अङ्कमा हामीसँग हुनुहुन्थ्यो। र विशेष गरी हामीले अहिलेको समयमा गठबन्धन चुनावलाई लिएर अलिकति सकस देखिरहेको छ। उहाँहरू अहिलेको परिस्थितिमा चुनाव गर्ने पक्षमा हो या केही समय पर सारेर या अलिकति पर लगेर तिनै तहको निर्वाचन एकैचोटि गर्ने परिस्थितिमा हो। र अहिलेको परिस्थितिमा संविधान र निर्वाचन ऐन बाजीको अवस्था छ र यो परिस्थितिमा निर्वाचन ऐन संशोधन गर्नुपर्ने यो आवश्यकता या बाध्यकारी परिस्थिति कसरी आयो, यसको निकास के हो भन्ने विषयमा रहेर कुराकानी गऱ्यौँ। कार्यक्रम हेरिदिनुभयो यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै यो विशेष श्रृङ्खलाबाट कार्यक्रमको आजको अतिथि इन्टायर टिमसँग म पनि बिदा हुन्छु। नमस्कार।